नमस्ते साथीहरू, स्वागत छ यहाँलाई लोकसेवा एस्पिरेन्ट नेपालको युट्युब च्यानलमा। सो यो भिडियो खरिदार विशेष रहेको छ। यसमा लोकसेवाद्वारा 2068 सालमा सोधिएका प्रश्नहरू समावेश गरिएको छ र यी प्रश्नहरूलाई अहिलेको परिवेशसँग तुलना गरेर समाधान गरिएको छ र यहाँ जम्मा प्रश्नहरू 35 वटा मात्रै भए पनि हजुरहरूले 200 भन्दा बढी प्रश्नोत्तरहरू पाउनुहुनेछ। ठिक छ साथीहरू, ल भिडियो सुरु गरौँ। सो राणा कालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो र यसको उत्तर हुन्छ 35 जिल्ला। यहाँ हेर्नुस्, राणा कालमा चाहिँ 35 जिल्लामा विभाजन गरेको थियो। यहाँ 35 हुन्छ। सो वीर शमशेरले यो विभाजन गरेको थियो। यस्तै भीमसेन थापाको पालामा चाहिँ नेपाललाई 39 जिल्लामा विभाजन गरेको थियो। यस्तै जङ्गबहादुर राणाको पालामा 69 इकाइमा, यस्तै पृथ्वीनारायण शाहको पालामा चाहिँ 12 क्षेत्रमा र महेन्द्र शाहको पालामा 75 जिल्ला र 14 अञ्चलमा विभाजन गरियो। ठिक छ। र यस्तै वीर शमशेरको बारेमा केही बुझ्नु पर्दा चाहिँ उहाँ दोस्रो पुस्ताका राणा प्रधानमन्त्री। पहिलो पुस्ताको भयो तपाईँको जङ्गबहादुर राणा, अनि यो चाहिँ जङ्गबहादुरका भाइहरू खतम भएर सका भएर दोस्रो पुस्ताको चाहिँ वीर शमशेर हुन्। ठिक छ। र यस्तै जबरा उपाधि धारण गर्ने पहिलो राणा प्रधानमन्त्री उहाँ। यस्तै वीर अस्पतालको स्थापना 1947 साउन 12 गते। यस्तै घण्टा घर, फोहरा दरबार, सेतो दरबार, लाल दरबार निर्माण गरेका। यस्तै महिला शिक्षाको सुरुवात उहाँले नै। यस्तै दरबार हाई स्कुल सर्वसाधारणका लागि खुला गरिएको। यस्तै विदेशी बैङ्कमा पैसा जम्मा गर्ने पहिलो व्यक्ति उहाँ। चिठीमा टिकट टाँस्ने चलन उहाँले चलाएका। पहिलो केन्द्रीय कारागारको स्थापना 1951मा। यस्तै गोर्खा दक्षिण बाहुको स्थापना, हाजरी जवाब गोश्वाराको स्थापना, मोटर चढ्ने पहिलो व्यक्ति उहाँ। ठिक छ। र यस्तै 2 नम्बरको प्रश्न के रहेछ, सार्कमा चाहिँ सार्कमा खर्च बेहोर्ने प्रमुख राष्ट्र कुन हो र यसको उत्तर हुन्छ भारत। भारतले सबैभन्दा धेरै खर्च बेहोर्ने गरेको छ। म तपाईँहरूलाई एउटा स्लाइड हेराउँछु। यहाँ हेर्नुहोस्, यसमा चाहिँ भारतले सबभन्दा धेरै 30.32% खर्च बेहोर्ने गरेको छ। त्यसपछि पाकिस्तानले सेकेन्ड नम्बरमा 25.52%। यस्तै नेबश्री यानि कि नेपाल, बङ्गलादेश र श्रीलङ्काले 10.72% खर्च बेहोर्ने गरेको छ। यस्तै अभुमा यानि कि अफगानिस्तान, भुटान र बङ्गलादेशले 5% गरेर बेहोर्ने गरेका छन्। यस्तै सार्कको स्थापना चाहिँ 8 डिसेम्बर 1985 मा भएको हो। यस्तै सचिवालय चाहिँ यसको नेपालमा रहेको छ। ठिक छ। यस्तै अर्को प्रश्न हेर्दा चाहिँ तिला कुन नदीको सहायक नदी हो र यसको उत्तर हुन्छ तिला चाहिँ कर्णालीको सहायक नदी हो। तपाईँहरूलाई हेराउँछु स्लाइड, वेट, यहाँ हेर्नुहोस्। सो कर्णालीको 7 सहायक नदी मध्ये एक तिला हो। यहाँ हेर्न सक्नुहुन्छ साठु, मुतिहु, बुक्से यानि कि सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, तिला, हुम्ला कर्णाली, बुढी गङ्गा र सेती चाहिँ कर्णालीका 7 सहायक नदीहरू हुन्। यस्तै कोशीका 7 सहायक नदीहरू चाहिँ तअदुली, तासुई, यो सम्झिने तरिका हो। यस्तै तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती, योहरू चाहिँ पूर्वदेखि पश्चिमसम्मको क्रममा रहेको छ। पूर्वदेखि पश्चिमसम्मको क्रममा हो। यो सबै क्रमबद्ध तरिकाले प्रस्तुत गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ। यस्तै गण्डकीका 7 सहायक नदीहरू त्रिबुद्ध, ममासेका यानि कि त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती गण्डकी र काली गण्डकी। ठिक छ। 4 नम्बरको प्रश्न, नेपालमा कति प्रकारका संरक्षित चाराहरू रहेका छन् र यसको उत्तर 9 प्रकारको रहेको छ नेपालमा जम्मा। यहाँ हेर्नुहोस्, संरक्षित चाराहरू जम्मा 9 प्रकारका। यहाँ सम्झिने तरिका: कास, सरास, ठुलो मुडा, चिरखसा यानि कि कालो गरुड, सेतो गरुड, सरास, ठुलो धनेश, मुनाल, डाँफे, चिरकालिज, खरमजुर र सानो खरमजुर। यस्तै शिकार खेल्न पाइने चारा चाहिँ जम्मा 8 वटा रहेको छ। कालु, च्यापाती, चपड भनेर, कालिज, लुइचे, च्याखुरा, पानीहाँस, तित्रा, चखेवा, परेवा र ढुकुर।
यी 8वटा चाहिँ शिकार खेल्न पाइने र यी 9वटा चाहिँ संरक्षित चरा। ठिक छ। यस्तै 5 नम्बरको प्रश्न, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? र यसको उत्तर हुन्छ ए 8 मिनट 20 सेकेन्ड। यहाँ हेर्नुस्, जम्मा 8 मिनट 20 सेकेन्ड लाग्छ र पृथ्वी र सूर्य बीचको दूरी चाहिँ 14 करोड 88 लाख किलोमिटर रहेको छ। ठिक छ। यस्तै 6 नम्बरको प्रश्न चाहिँ कुकुरलाई कति डिग्री फेरेनहाइटमा ज्वरो आउँछ? र यसको उत्तर हुन्छ ए 102 डिग्री फेरेनहाइटमा। कुकुरलाई यहाँ हेर्नुहोस् 102 डिग्री फेरेनहाइटमा आउने गरेको हुन्छ र मानव शरीरको सामान्य तापक्रम चाहिँ 98.6 डिग्री फेरेनहाइट हुन्छ, जुन सेल्सियसमा 37 हुन्छ, 37 डिग्री सेल्सियस र 100.4 डिग्री फेरेनहाइट वा त्योभन्दा बढी तापक्रम हुँदा मानिसलाई चाहिँ ज्वरो आउँछ। ठिक छ। यस्तै 7 नम्बरको प्रश्न, एड्स चाहिँ सर्वप्रथम कुन देशले पत्ता लगाएको? डिस्कभर कसले गरेको, कुन देशले गरेको? र यसको उत्तर हुन्छ बी अमेरिका। सो अमेरिकाले 1981 मा एड्स पत्ता लगाएको हो र 3 वर्षपछि यानि कि 1984 मा त्यहाँका वैज्ञानिकहरूले एड्स चाहिँ HIV भाइरसले गर्दा लाग्दो रहेछ भन्ने पत्ता लागेका थिए। यस्तै एड्स चाहिँ सर्वप्रथम अफ्रिकामा देखिएको थियो र त्यतिखेर चाहिँ यो एड्स हो भन्ने थाहा थिएन सुरुवाती समयमा। 20औं शताब्दीको सुरुमा चाहिँ चिम्पान्जीबाट मानिसमा सरेको हो र अफ्रिकामा पहिलोपटक देखिएको थियो। ठिक छ। यस्तै 8 नम्बरको प्रश्न चाहिँ 17औं एसियाड गेम्स चाहिँ कुन देशमा हुँदैछ? यो त्यतिखेरको प्रश्न हो, 2068 तिरको, त्यही भएर यो त्यतिखेर करेन्ट अफेयरमा सोधिएको हो र यसको उत्तर हुन्छ ए दक्षिण कोरियामा भएको थियो 17औं र 18औं चाहिँ इन्डोनेसियामा भएको थियो र 19औं एसियाड चाहिँ चीनमा 2023 मा हुनेछ। ठिक छ। यस्तै 9 नम्बरको प्रश्न चाहिँ राणाकालमा खडक निशान छापडाले केलाई जनाउँथ्यो? र यसको उत्तर हुन्छ प्रधानमन्त्रीको कार्यालय। यहाँ हेर्नुहोस्, खडक निशान छाप चाहिँ श्री 3 यानि कि प्रधानमन्त्रीको कार्यालय जनाउँदथ्यो। यसको स्थापना गर्ने चाहिँ चन्द्र शमशेर हुन्। चन्द्र शमशेरको बारेमा केही 1958 देखि 1986 सम्म यानि विक्रम सम्बन्ध 1958 देखि 1986 सम्म उहाँले शासन गरेका थिए प्रधानमन्त्री भएर र 1962 मा उहाँले सिंहदरबारको स्थापना, 1964 मा खडक निशान छापको स्थापना, यस्तै 1965 मा चाहिँ उहाँले पहिलो नहर चन्द्र नहरको स्थापना, 1968 मा त थुप्रै भएको छ, थुप्रै कुराहरू गर्नुभएको छ उहाँले। जनगणनाको सुरुवात सेन्सस गोस्वाराद्वारा, यस्तै पहिलो पटक बिजुली बलेको फर्फिङ जलविद्युत आयोजनाबाट बलेको थियो जेठ 9 गते र जेठ 9 गतेलाई राष्ट्रिय ऊर्जा दिवसको रूपमा पनि मनाउने गरिन्छ त्यही दिनको सम्झनामा। र अम्ली प्रथाको खारेजी भएको थियो 1968 मा। यस्तै नेपालको नक्साको निर्माण पनि 1968 मा भएको थियो। ठिक छ। यस्तै 1969 मा चाहिँ उहाँले गोर्खा भाषा प्रकाशनी समितिको गठन गर्नुभएको थियो। 1970 मा चाहिँ टेलिफोनको सुरुवात। यस्तै 1971 मा उपत्यका बाहिर पहिलो स्कुल चन्द्र मिडल स्कुल सिराहाको स्थापना। 1975 मा नेपालको पहिलो कलेज त्रिचन्द्रको स्थापना। यस्तै 1977 मा सती प्रथा अन्त्यको घोषणा। 1981 मा दास प्रथाको अन्त्य। राणाहरूलाई ABC वर्गमा विभाजन गर्ने उहाँ। श्री 5 लाई हिज म्याजेस्टी भन्ने चलन चलाए। हनुमान ढोकाको गद्दी बैठक निर्माण गर्नुभएका र यो गद्दी बैठक चाहिँ 78 चैत्र 15 गतेदेखि सर्वसाधारणहरूको लागि खुला गरिएको हो र उहाँलाई फिस्टे महाराज, घरको बाघ, वनको स्याल भनेर पनि चिन्थ्यो। मकै खेती चाहिँ उहाँकै पालामा भएको मकै खेतीको पर्व उहाँकै पालामा 1977 मा घटेको घटना हो र गृहेन्द्र शमशेर काण्ड पनि उहाँकै पालामा घटेको थियो। ठिक छ। अर्को प्रश्नमा जाउँ। लिच्छवी कालमा मन्त्री सरहको पदले के भनिन्थ्यो? र यसको उत्तर हुन्छ डी आमात्य। यहाँ हेर्नुहोस्, मन्त्री सरहको पदलाई आमात्य भनिन्थ्यो लिच्छवी कालमा। यस्तै लिच्छवी कालका अन्य पदहरू चाहिँ महाआमात्य प्रधानमन्त्रीलाई भनिन्थ्यो, महासामन्त चाहिँ उच्च स्तरको प्रशासकलाई भनिन्थ्यो र सामन्त चाहिँ प्रशासकलाई भनिन्थ्यो। यस्तै महासर्वदण्डनायकलाई चाहिँ प्रधान न्यायाधीश, यस्तै सर्वदण्डनायक चाहिँ न्यायाधीश, दण्डनायक प्रहरी प्रमुख, भट चाहिँ सिपाही, महाबलाध्यक्ष चाहिँ प्रधान सेनापति, यस्तै बलाध्यक्ष चाहिँ सेनापति, भटनायक चाहिँ सेनाध्यक्ष, गोल्मिक चाहिँ सेनानायक, प्रसादाधिकृत कार्यालय प्रमुखलाई भनिन्थ्यो। त्यो राजाको निजी सचिवलाई चाहिँ प्रतिहार भनिन्थ्यो र जिल्ला त्यस समयको विषय
यानि कि त्यस समयमा जिल्लालाई विषय भनिन्थ्यो र त्यहाँका प्रमुखलाई विषयपति भनिन्थ्यो, हालको सिडिओ। ठिक छ। यस्तै 11 नम्बरको प्रश्न, सर्वोच्च अदालतका न्यायाधीशको सेवानिवृत्ति उमेर हदबन्दी कति हो? र यसको उत्तर हुन्छ सी 65 वर्ष। सो यहाँ हेर्नुहोस्, सर्वोच्च अदालतका न्यायाधीशको र प्रधान न्यायाधीशको पनि 65 वर्ष उमेर रहेको छ सेवानिवृत्तिको। यस्तै कानुन दिवस चाहिँ वैशाख 26 गते मनाउने गरिन्छ र नेपालको संविधानको धारा 128 मा सर्वोच्च अदालत सम्बन्धी व्यवस्था गरिएको छ। त्यहाँ सर्वोच्च अदालतको बारेमा व्यवस्था गरिएको छ। ठिक छ। सरको प्रश्न हेरौँ 12 नम्बरको, सन् 2012 को नोबेल शान्ति पुरस्कार कसले प्रदान गरियो? र यो चाहिँ ए नम्बरको हो, ए हो लिउ जियाबे। सो यहाँ हेर्नुहोस् 10 मा चाहिँ नोबेल शान्ति पुरस्कार लिउ जियाबेलाई प्रदान गरेको थियो र सन् 2021 को नोबेल शान्ति पुरस्कार चाहिँ दिमित्री मुराटोभ रुसका र मारिया रेसा फिलिपिन्सकालाई दुईजनाले प्रदान गरेको छ। र यस घटनासँग सम्बन्धित एउटा समसामयिक के रहेको छ भनेपछि यो दिमित्री मुराटोभ जुन रसियाका नागरिक हुन्, त्यो दिमित्री मुराटोभले युक्रेनी बाल शरणार्थीहरूका लागि पैसा जुटाउन आफ्नो शान्ति पुरस्कार $103.5 मिलियन बेचेको। यो चाहिँ 22 जुन 2022 मा हालैको घटना हो। ठिक छ। यस्तै 13 नम्बरको प्रश्न, सिउँडीको बोटलाई पूजा गर्ने जाति कुन हो? र यसको सही उत्तर हुन्छ बी मेचे। हेर्नुहोस्, सिउँडीको बोटलाई मेचेले पूजा गर्छ र मेचेको बसोबास चाहिँ झापा जिल्लामा रहेको छ, प्रमुख थलो। यस्तै मेचेको इष्ट देवता चाहिँ नदी, मेचेको उपनाम बडो। ठिक छ। र यस्तै चिउडीको बोट चाहिँ दाइजो दिने चेपाङ जाति हो। चेपाङको बसोबास चाहिँ गोधा मची यानि कि गोर्खा, धादिङ, मकवानपुर र चितवनमा रहेको छ। ठिक छ। र यस्तै 14 नम्बरको प्रश्न, 2058 को जनगणना अनुसार महिला र पुरुष बीचको अन्तर कति थियो? यो पनि समसामयिक त होइन, यो नर्मली त्यही च्याप्टरबाट सोधेको। सो यसको बारेमा कुरा गरौँ। यहाँ छ, सो 2058 को जनगणना अनुसार पुरुष र महिला बीचको अन्तर 23,581 रहेको थियो। यस्तै 2078 को जनगणना अनुसार चाहिँ 6,09,885 रहेको छ। यस्तै 2078 को यो 78 हो है, 2078 को अनुसार चाहिँ महिलाको जनसङ्ख्या 1,49,01,169 यानि कि 51.4% रहेको छ। यस्तै पुरुषको जनसङ्ख्या चाहिँ 1,42,91,311 रहेको छ, जुन 48.96% हुन्छ। ठिक छ। यस्तै 2078 को जनगणना चाहिँ 2078 को जनगणना 12औं जनगणना रहेको थियो र 2058 को जनगणना चाहिँ 10औं र 68 को 11औं। ठिक छ। अर्को प्रश्न 15 नम्बरको, 2058 को जनगणना अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको जाति कुन हो? र यसको उत्तर हुन्छ मगर, ए। हेर्नुहोस्, 58 को जनगणना अनुसार चाहिँ बढी जनसङ्ख्या भएको जाति चाहिँ मगर र 68 को जनगणना अनुसार सबैभन्दा धेरै भएको क्षेत्री हो। र 78 को चाहिँ यो डाटा अहिलेसम्म आएको छैन कुन जाति भनेर, विस्तृत प्रारम्भिक मात्रै आएको छ, विस्तृत आएको छैन। ठिक छ। यस्तै अर्को प्रश्न हेरौँ। सो 16 नम्बरको प्रश्न, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? र यसको उत्तर हुन्छ बी आन्ध्र महासागर। आन्ध्र महासागर चाहिँ दक्षिण यानि कि साउथदेखि नर्थ पुरै फैलिएको छ यस आकारमा। यहाँ हेर्नुहोस्, उत्तरदेखि दक्षिणसम्म फैलिएको महासागर आन्ध्र हो, अटलान्टिक ओसन। यो महासागर चाहिँ इङ्ग्लिस अल्फाबेटको एस आकारको रहेको छ। यो महासागर चाहिँ दक्षिण अमेरिका, उत्तर अमेरिका, युरोप र अफ्रिका महादेशहरूलाई छोएको छ। यो दोस्रो ठुलो र तेस्रो गहिरो महासागर हो। यसको सबैभन्दा गहिरो भाग चाहिँ पिर्टो रिको ट्रेन्च रहेको छ। ठिक छ। यस्तै 17 नम्बरको प्रश्न, नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? र यसको सही उत्तर हुन्छ असोज 6 गते। हेर्नुहोस्, सामाजिक सुरक्षा दिवस असोज 6 गते। यस्तै असोज 1 गते चाहिँ विज्ञान दिवस मनाइन्छ, असोज 3 गते संविधान दिवस, असोज 28 गते राष्ट्रिय हात धुने दिवस र असोज 31 गते प्रहरी दिवस मनाउने गरिन्छ नेपालमा। ठिक छ। यस्तै अर्को प्रश्न 18 नम्बरको, ग्रिन पिसको स्थापना कहिले भएको हो? र यसको उत्तर हुन्छ बी 1971 मा। हेर्नुहोस्,
ग्रीन पिसको स्थापना 1971 क्यानाडामा भएको, यसको प्रधान कार्यालय चाहिँ एम्स्टर्डम नेदरल्यान्डमा रहेको छ। यस्तै WWF को स्थापना चाहिँ 29 अप्रिल 1961 मा भएको र यसको प्रधान कार्यालय स्विजरल्यान्डको गोल्यान्डमा रहेको छ। यस्तै IUCN इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचर एन्ड नेचुरल रिसोर्सेसको स्थापना चाहिँ 5 अक्टोबर 1948 मा भएको र यसको प्रधान कार्यालय पनि स्विजरल्यान्डको गोल्यान्डमै रहेको छ। यस्तै इसी मोड इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्टको स्थापना 5 डिसेम्बर 1983 मा भएको र यसको प्रधान कार्यालय ललितपुर काठमाडौँ नेपालमा रहेको छ। ठीक छ। यस्तै अर्को प्रश्न चाहिँ बहाई धर्म को द्वारा र कहाँबाट सुरुवात भएको र यसको उत्तर हुन्छ ए बहुल्लाद्वारा चाहिँ पर्सियाबाट भएको। हेर्नुहोस् बहुल्लाद्वारा पर्सियाबाट। यस्तै मुस्लिम धर्म चाहिँ पैगम्बर मोहम्मदले मक्का यानि कि साउदी अरबियाबाट भएको यसको। यस्तै सिख धर्म चाहिँ गुरु नानकद्वारा तालमण्डी भारतबाट भएको, हाल पाकिस्तान रहेको छ। यस्तै महावीर जैनद्वारा चाहिँ जैन धर्मको स्थापना चाहिँ महावीर जैनद्वारा पन्जाबबाट गरिएको हो। ठिक छ। यस्तै अर्को प्रश्न 14औं साग शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने प्रतिनिधि मण्डलको नेता को थिए र यसको उत्तर हुन्छ बी गिरिजा प्रसाद कोइराला। हेर्नुहोस् 14औं शिखर सम्मेलनमा गिरिजा प्रसाद कोइराला सन् 2006 मा भारतमा यो भएको थियो र गिरिजा प्रसाद कोइराला यसमा सहभागी भएको थिए। यस्तै अफगानिस्तान यो शिखर सम्मेलन 14औं शिखर सम्मेलनमा चाहिँ पहिलो पटक अफगानिस्तान उपस्थित भएको थियो। 13औं शिखर सम्मेलनमा भारतले अफगानिस्तानलाई सदस्य बनाउने प्रस्ताव गरेको थियो र यो सदस्य 14औं शिखर सम्मेलनमा सदस्यको रूपमा भाग लिएको थियो अफगानिस्तानले। ठिक छ। र यस्तै 18औं शिखर सम्मेलन चाहिँ काठमाडौँमा भएको थियो 2014 नोभेम्बर 26-27 मा र यसमा नेपालका तर्फबाट सुशील कोइराला सहभागी भएका थिए र 19औं शिखर सम्मेलन चाहिँ पाकिस्तानमा हुने घोषणा भएको थियो तर अहिलेसम्म हुन सकेको छैन। ठिक छ। यस्तो पछिल्लो चाहिँ यो 18औं शिखर सम्मेलन रहेको छ जुन काठमाडौँमा भएको थियो। ठिक छ। अर्को प्रश्न हेरौँ। 11औं साग खेलकुद यानि कि साउथ एसियन गेम्समा पहिलो स्वर्ण हासिल गर्ने नेपाली खेलाडी को हुन् र यो पनि करेन्ट अफेयरमै सोधेको त्यतिखेरको हो। सो यसको उत्तर हुन्छ विनिता महर्जन ए। हेर्नुहोस् 11औं दक्षिण एसियाली खेलकुदमा चाहिँ विनिता महर्जनले पहिलो स्वर्ण जितेका थिए र यो खेल चाहिँ बङ्गलादेशको ढाकामा भएको थियो। यस्तै 12औं साग चाहिँ दक्षिण एसियाली खेलकुद चाहिँ 12औं साग चाहिँ भारतमा भएको थियो र यस्तै 13औं चाहिँ नेपालमा भएको थियो 2019 मा। यो हालैको हो 2 वर्ष पछिको। यस्तै यो चाहिँ यसमा स्वर्ण जित्ने पहिलो खेलाडी मण्डे काजी श्रेष्ठ 13औं सागमा जित्ने मण्डे काजी श्रेष्ठ र यस खेलमा नेपालले 51 स्वर्ण 60 रजत र 96 कांस्य सहित दोस्रो स्थान हासिल गरेको थियो नेपालले र 14औं साग चाहिँ पाकिस्तानमा हुनेछ 2023 मा। ठिक छ। ठिक छ। र अर्को प्रश्न हेरौँ। हु इन्भेन्टेड डिजल इन्जिन र यसको उत्तर हुन्छ सी सरी इट्स डी रुडोल्फ डिजेल। यहाँ हेर्नुहोस् रुडोल्फ डिजेलले चाहिँ डिजल इन्जिनको निर्माण गरेको। यहाँ उहाँको जन्म 18 मार्च 1858 फ्रान्समा भएको र उहाँको मृत्यु चाहिँ 19 सेप्टेम्बर 1913 मा भएको। यस्तै स्टिम इन्जिनको स्थापना चाहिँ इन्भेन्ट चाहिँ जेम्स वाटले गरेका थिए। उहाँ चाहिँ स्कटल्यान्डमा जन्मेका थिए 1736 मा र उहाँको मृत्यु चाहिँ 1819 मा इङ्ल्यान्डमा भएको थियो। ठिक छ। यस्तै मोटर इन्जिनको स्थापना निर्माण चाहिँ सरी गाइस इन्भेन्ट चाहिँ कार्ल बेन्जले गरेका थिए। जर्मन कन्फेडरेसनका उहाँ चाहिँ 1844 मा उहाँको जन्म भएको थियो र उहाँको मृत्यु चाहिँ 1929 मा जर्मनीमा भएको थियो। ठिक छ। यस्तै अर्को प्रश्न हेरौँ। सिंहदरबारमा आगलागी हुँदा नेपालको प्रधानमन्त्री को थिए र यसको उत्तर हुन्छ डी कीर्तिनिधि विष्ट। यहाँ हेर्नुहोस् कीर्तिनिधि विष्ट त्यतिखेरका प्रधानमन्त्री थिए र यो आगलागी चाहिँ 2030 विक्रमसम्म 2030 असार 25 गते सोमबारका दिन भएको थियो। ठिक छ। यस्तै अर्को प्रश्न हेरौँ। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको निधन कहिले भएको हो र यसको उत्तर हुन्छ ए 2067 साल फागुन 20 गते। हेर्नुहोस् उहाँ चाहिँ प्रथम निर्वाचित सभामुख पनि हुन् नेपालको प्रथम निर्वाचित सभामुख
र उहाँको निधन चाहिँ 2067 फागुन 20 गते। यस्तै 2000 एउटा इतिहासबाट दुईवटा प्रश्न यहाँ के रहेछ। 2065 जेठ 15 गते नेपालबाट राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना भएको हो। यस्तै जेठ 15 गतेलाई गणतन्त्र दिवस पनि मनाउने गरिन्छ, जेठ 15 गतेलाई। यस्तै 2065 जेठ 19 गते चाहिँ राजपरिवार नारायण हिटी दरबार छोडेर नागार्जुना दरबार प्रस्थान गरेका थिए। ठिक छ। अर्को प्रश्न हेरौँ। विश्व पृथ्वी दिवस कहिले मनाइन्छ र यसको उत्तर हुन्छ कति कहिले हो यसको त मार्च अप्रिल 22 हो। हेर्नुहोस्, वाटर यानि कि पानी दिवस चाहिँ मार्च 22 मा, अर्थ पृथ्वी दिवस चाहिँ अप्रिल 22 र बायोडाइभर्सिटी दिवस यानि कि जैविक विविधता दिवस चाहिँ मे 22 मा। यसलाई वेब भनेर सम्झिन सक्नुहुन्छ। वेब भनेको वाटर, ई भनेको अर्थ र बी भनेको बायोडाइभर्सिटी। र यहाँ यो वेब भयो र यताबाट मार्च अप्रिल मे, यो त सिरियली वाइज हो नि त, मार्चबाट अप्रिल, अप्रिलबाट मे। सो वेब र यसलाई दुईटैलाई रिलेट गरेर यो सजिलै सम्झिन सक्नुहुन्छ, किनभने यसमा कन्फ्युज भइरहेको छ कि अर्थ मार्च 22 मा हो कि वाटर मार्च अप्रिल 22 मा हो भनेर म त कन्फ्युजन, त्यही भएर म यस्तो गरेको थिएँ। ठिक छ। र अर्को प्रश्न हेरौँ। सो नेपालमा सर्वप्रथम एमआरपी कहिले वितरण गर्यो र यसको उत्तर हुन्छ 2067 पुष 21 गते यानि कि ए। सो यो एमआरपी को फुल फर्म पुरा रूप चाहिँ मेसिन रिडेबल पासपोर्ट हो र यो चाहिँ अनुराधा कोइरालालाई सर्वप्रथम प्रदान गरेको थियो। र नेपाली नागरिकता चाहिँ इङ्ग्लिस भाषामा वितरण कहिलेदेखि गर्न थालेको त 2066 मङ्सिर 1 गतेदेखि। र यस्तै विद्युतीय नागरिकता वितरण सुरुवात कहिलेदेखि भएको हो त 2078 मङ्सिर 1 गतेदेखि। यो चाहिँ सर्वप्रथम शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरेको थियो मङ्सिर 1 गते 2078 मा। ठिक छ। अर्को प्रश्न हेरौँ। सो चितवनमा भएको 2067 सालको अन्तर्राष्ट्रिय हात्ती पोलो प्रतियोगितामा प्रथम हुने हात्तीको नाम के हो र यसको उत्तर हुन्छ ए चञ्चल कली। हेर्नुहोस्, सो यसमा चञ्चल कली प्रथम भएको थियो। यो पनि समसामयिकबाट झिकेको प्रश्न हो। सो हात्ती विशेष केही हेरौँ। हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ भनेपछि यो खोर्सा चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ र हजारौँ हात्तीको देश भनेर लाओसलाई चिन्छ र सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिन्छ। ठिक छ। यस्तै 28 नम्बरको प्रश्न दिएका मध्ये सुमेरु महासागरले कुन देशलाई छुँदैन? सुमेरु महासागर थाहा छ, यो भयो माथिको यानि कि आर्टिक, जुन के भन्छ त्यसलाई नर्थ पोलमा छ। यहाँ हेर्नुहोस्, यो चाहिँ सुमेरु सागर यानि कि आर्टिक ओसन हो। र यसले कुन कुन देशलाई छुन्छ पहिला त्यो बुझौँ। यसले क्यानाडा, युनाइटेड स्टेट्स, रसिया, यहाँ फिनल्यान्ड, नर्वे, स्विडेन, आइसल्यान्ड र ग्रिनल्यान्ड, यो डेनमार्क, यो डेनमार्कै हो। सो यसले 8वटा देशलाई जम्मा 8वटा देशलाई छुन्छ र योमा पर्ने चाहिँ यो ब्रिटेन होइन। सो ब्रिटेनलाई छुँदैन दिएका मध्ये। ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ 8वटा देशलाई यसले छुन्छ। यो फिगर चाहिँ मैले इन्टरनेटबाट डाउनलोड गरेर हालेको। ठिक छ। अर्को प्रश्न हेरौँ। 29 नम्बरको के रहेको छ। नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? सो यसको हेरौँ। यो चाहिँ मनाउने चाहिँ वैशाख 11 गते हो। यहाँ हेरौँ, वैशाख 11 गते मनाइन्छ। यस दिन के भएको थियो भनेपछि दुईवटा घटना भएको थियो। यस दिन राजा ज्ञानेन्द्रले जनताबाट खोसेको अधिकार चाहिँ जनतामा नै फिर्ता गरेको थियो र विघटन गरेको प्रतिनिधि सभा पुनर्गठन गरेका थिए र सोही दिनको सम्झना वैशाख 11 गते लोकतन्त्र दिवस मनाउने गरिन्छ। र यस्तै वैशाख 11 गते चाहिँ 62-63 को जनआन्दोलन पनि अन्त भएको थियो। ठिक छ। र यो अन्त किन भएको छ भनेपछि यो राजा ज्ञानेन्द्रले स्थापना गर्ने प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि चाहिँ यो अन्त्य भएको थियो वैशाख 11 गते जनआन्दोलन। ठिक छ। अर्को प्रश्न हेरौँ। नीलगाड कुन नदीमा मिसिन्छ र यसको उत्तर हुन्छ ए महाकालीमा। हेर्नुहोस्, यो नीलगाड चाहिँ बैतडी जिल्लामा रहेको छ र महाकाली नदीमा यो मिसिन्छ। महाकाली नदी चाहिँ पहिलो स्तरको नदी हो र यो 2053 असोज 4 गते चाहिँ सांसदको संयुक्त बैठकमा महाकाली सन्धि 2/3 बहुमतले पारित भएको थियो। यो महाकाली सन्धि चाहिँ 2053 असोज 4 गते शेरबहादुर देउवाको पालामा भएको थियो। ठिक छ। अर्को प्रश्न हेरौँ। यहाँ नेपालमा सर्वप्रथम कुन योजनादेखि वातावरण र भू उपयोगी सम्बन्धी नीति अवलम्बन गर्यो र यसको उत्तर हुन्छ छैठो यानि कि ए
यहाँ हेर्नुहोस् 6औँदेखि वातावरण र भू उपयोगी सम्बन्धी नीति कार्यान्वयन गरिएको थियो र यस्तै आधारभूत आवश्यकताहरूलाई पूरा गर्ने लक्ष्य पनि 6औँ योजनाले राखेको थियो, 6औँ योजनामा रहेको थियो। यस्तै 7औँ योजनामा चाहिँ पर्यापर्यटनको अवधारणा, महिला विकासमा महिलाको सहभागिता, यस्तै 8औँ योजनामा चाहिँ दिगो विकासको अवधारणालाई आत्मसात गरेको थियो। यस्तै 9औँ योजनामा चाहिँ सुशासनको अवधारणा ल्याएको, 11औँ योजनामा चाहिँ विद्युतीय शासनको अवधारणा आत्मसात ल्याएको, 13औँ योजनामा चाहिँ 13औँ योजनामा चाहिँ के भएको थियो 2022 सम्म एक विकासशील राष्ट्रको रूपमा स्तरोन्नति हुने लक्ष्य लिएको थियो 13औँ योजनाले। यस्तै 13औँ योजनाको अर्को लक्ष्य के रहेको थियो भनेपछि सन् 2027 सम्ममा आत्मनिर्भर जल स्रोतमा आत्मनिर्भर बन्ने लक्ष्य लिएको थियो। यस्तै 14औँ योजनामा चाहिँ दिगो विकासका लक्ष्यहरू आत्मसात गरिएको थियो। ठिक छ, यहाँ अर्को प्रश्न हेरौँ। सो दिएका मध्ये सुमेरु यो त त्यही प्रश्न हो नि त, ओ स्लाइडै चेन्ज भएको छैन, सरी गाइज। यहाँ छ 32 नम्बरको प्रश्न, कुनै अन्तरिक्ष यात्रीको तौल पृथ्वीमा 60 केजी हुन्छ भने चन्द्रमामा उसको तौल कति हुन्छ? र यसको उत्तर हुन्छ डी 10 केजी। यहाँ हेर्नुहोस् पृथ्वीको गुरुत्वाकर्षण चाहिँ चन्द्रमाको भन्दा 6 गुणाले बढी रहेको छ, त्यसैले चाहिँ के हुन्छ भनेपछि कुनै यदि सामान हामीले पृथ्वीबाट यहाँबाट 60 केजीको सामान यदि त्यहाँ लग्यो भने त्यसको तौल के हुन्छ त कम हुन्छ। ठिक छ, किनभने पृथ्वीको चाहिँ 6 गुणाले बढी रहेको छ त्यहाँको भन्दा गुरुत्वाकर्षण। ठिक छ, अर्को प्रश्न हेरौँ 33 नम्बरको, ओजन तह पृथ्वीको कुन सतहमा ओजन तह पृथ्वीको सतहबाट कति माथिमा रहेको छ? र यसको उत्तर हुन्छ बी 25 देखि 40 किलोमिटरको बिचमा रहेको छ ओजन तह। यहाँ हेर्नुहोस्, सो यो चाहिँ स्ट्राटोस्फियर यानि कि समताप मण्डल र निम्न मण्डलको बिचमा 25 देखि 40 किलोमिटरको बिचमा रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ सतहदेखि 16 किलोमिटरसम्मकोलाई के भन्छ त निम्न मण्डल स्ट्राटोस्फियर, यस्तै 16 किलोमिटरदेखि 50 किलोमिटरसम्मकोलाई स्ट्राटोस्फियर यानि कि समताप मण्डल, यस्तै 50 देखि 80 सम्मकोलाई मध्य मण्डल यानि कि मेजोस्फियर, र 80 देखि 720 सम्मकोलाई तापीय मण्डल यानि कि थर्मोस्फियर, र 720 देखि चाहिँ माथिको जम्मालाई के भन्छ, माथि जति भयो भने त्यसलाई भन्छ बाह्य मण्डल यानि कि एक्जोस्फियर। ठिक छ, अर्को प्रश्न हेरौँ। तलका मध्ये कुन राष्ट्र युएनको स्थायी सदस्य होइन? र युएनमा चाहिँ जम्मा 5 वटा स्थायी राष्ट्र रहेको छ, फ्रान्स, ब्रिटेन, चीन, रसिया र एउटा कुन हो अमेरिका, जम्मा 5 वटा स्थायी राष्ट्र रहेको छ। यो जर्मनी चाहिँ स्थायी राष्ट्र होइन। यहाँ हेर्नुहोस् अमेरिका, युके, फ्रान्स, रसिया र चाइना गरी जम्मा 5 वटा देश युएनको स्थायी सदस्य राष्ट्र रहेको छ। ठिक छ, सो यति रहेको छ। सो यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद। र साथीहरू यस च्यानलले दैनिक रूपमा राति 8 बजेदेखि 8:30 को बिचमा समसमय घटनाहरूको श्रृङ्खला उपलब्ध गराउने गरेको छ। सो कृपया यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल अन गर्नुहोला। ठिक छ साथीहरू, इट्स मी अजय कुमार साइनिङ अफ।